स्थानीय तहको निर्वाचन सम्बन्धी नेकपा एमालेको घोषणा पत्र भर्खरै सार्वजनिक। नेकपा एमाले सार्वजनिक गर्यो स्थानीय तह निर्वाचनको केन्द्रीय घोषणा पत्र। एमाले अध्यक्ष ओलीले गरे कार्यालयको उद्घाटन। एमालेको घोषणा पत्र निलम्बित प्रधान न्यायाधीश सोलेन शमशेर जबराको समर्थन, अन्य न्यायाधीशको आलोचना। यस्तो छ नेकपा एमालेको नयाँ पार्टी कार्यालय। आन्दोलनपछिको उपलब्धि जोगाउन फेरि वामपन्थी शक्तिहरू एकता हुनुपर्छ, प्रचण्डको भनाई। जसपा केन्द्रीय सदस्य सहित 3 नेता माओवादी केन्द्रमा प्रवेश। धरान उपमहानगरमा गठबन्धनको खैलाबैला। नेकपा एमाले भन्दैमा सबै खराब छैनन्, त्यहाँ राम्रा पनि कम्युनिस्टहरू छन्, तिनको नेतृत्व मैले छिट्टै लिन्छु। प्रधानमन्त्रीकै गृह जिल्लामा टुट्यो गठबन्धन। देउबा प्रचण्डकी सल्लाहमा मैत्रीपूर्व प्रतिस्पर्धा। सिन्धुलीमा यी हुन् माओवादी केन्द्रका पालिका प्रमुख उम्मेद्वार। पार्टी कार्यालयको उद्घाटन गर्दै र घोषणा पत्र सार्वजनिक गर्दै एकाएक एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो घोषणा। स्थानीय तहको निर्वाचनबाट देशभरबाट बहुमत ल्याउँछौँ, गठबन्धन सठबन्धन हामी केही पनि मान्दैनौँ, पत्तासा भएरै छाड्छ, 6 दलीय गठबन्धन गरे पनि हामीलाई फरक पर्दैन। पीडित र पीडितका बुबाको बयान फेरियो। उच्च अदालतबाट छुट्लाद्न पल्साहा छुट्ने बारे निकै ठुलो खबर। पल्साहाका फ्यान भए निकै धेरै खुसी। पल्साहा प्रकरण बालिकाले गरिन् रुँदै यस्तो सहमति। दुर्गेश थापा भए आक्रोश। पल्साहालाई फसाउने दुर्गेश थापा भएको डरलाग्दो खुलासा। दुर्गेश थापा रुँदै भने सबै चौपट भयो, मेरो व्यापार व्यवसाय खत्तम भयो, ध्वस्त भयो। आखिर किन रोए दुर्गेश थापा? आजबाट देशभर एसीको परीक्षा सञ्चालन। 5,14,000 भन्दा बढी परीक्षार्थीले दिए एसीको परीक्षा। नतिजा साउनभित्रै आउने। कस्तो रह्यो त आजको एसीको परीक्षा? सम्पूर्ण जानकारी आजकी भिडियोमा। महिला बेचबिखनमा संलग्न 32 वर्षपछि पक्राउ। खहरे खोला मासेर सडक बनाउन थालेपछि स्थानीय बसी भए आक्रोशित। 20%ले इन्धन कटौती गर्न शिक्षा मन्त्रालयको निर्देशन। चोरीको मोटरसाइकल चलाएर हिँड्ने ओडा अध्यक्ष प्रहरीको फन्दामा। कुस्मामा आगलागीबाट कम्तीमा 25 लाखको क्षति। उता गोदाबारी नगरका तत्कालीन प्रशासकद्वारा विष्ट र जोशी विरुद्ध भ्रष्टाचारको अर्को मुद्दा। फेरि बढ्यो पेट्रोल र डिजेलको मूल्य, साथै ग्यासको मूल्य पनि बढ्यो। कति पुग्यो त पेट्रोलियम पदार्थको मूल्य? यसबारे सम्पूर्ण जानकारी आजको भिडियोमा। डिजेलको मूल्य कति पुग्यो? सेनाको हेलिकप्टर मार्फत सुत्केरीको सकुशल उद्धार। र बाँकेमा बाघको आक्रमणबाट 1 जनाको ज्यान गयो, 1 जना घाइते। उता एकाएक हवाई जहाज दुर्घटना हुँदा 6 जनाको मृत्यु, दर्जनौं घाइते। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा चाहिँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि सार्वजनिक गरिएको घोषणा पत्रमा नेकपा एमाले 2 पटक भएको संसद विघटनलाई सही भएको दाबी गरेको छ। संसद विघटनको निर्णय असंवैधानिक भन्दै बदर गर्ने सर्वोच्च अदालतको फैसलालाई नेकपा एमाले अवैधानिक र अपराधिक भनेको छ। शुक्रबार पार्टी कार्यालय च्यासलमा एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सार्वजनिक गरेको घोषणा पत्रमा 2078 जेठ 7 गते राति भएको संसद विघटन उल्टाउने सर्वोच्च अदालतको फैसलालाई आपराधिक फैसला भनेर टिप्पणी गरिएको छ। अदालतको परमादेशबाट प्रधानमन्त्री नियुक्ति हुने गलत, अलोकतान्त्रिक र अराजक नजिर स्थापित गरेको घोषणा पत्रमा उल्लेख गरिएको छ। जनादेश अपमानित एवं विस्थापित हुने र परमादेशबाट शासन चलाउने हानिकारक अभ्यास सुरु भयो, घोषणा पत्रमा उल्लेख गरिएको छ। यस क्रममा लोकतन्त्रको आधार स्तम्भका रूपमा रहेको शक्ति पृथकीकरणको सिद्धान्त समेत कुल्चिएको छ। संविधानको संरक्षक राष्ट्रका अधिकार कुण्ठित गरिएको एमाले आरोप लगाएको छ। बहुदलीय प्रतिस्पर्धात्मक
लोकतन्त्रको मर्मका रूपमा रहेको दलीय पद्धतिमाथि प्रहार गर्दै सांसदहरूमाथि सम्बन्धित दलको हिप नलाग्ने निर्दलीय अभ्यास सुरु गरिएको घोषणापत्रमा उल्लेख गरेको छ। 2078 असार 28 को सर्वोच्च अदालतको परमादेशी त्रुटिपूर्ण र असंवैधानिक छ भन्ने विषयमा हामीले सार्वभौम नेपाली जनता समक्ष आफ्ना धारणाहरू स्पष्ट पारिसकेका छौँ। यो आदेशको उद्देश्य सामान्य सरकार परिवर्तनमा सीमित छैन। यो त नेकपा एमालेको नेतृत्वमा स्थापित राजनीतिक धार कोर्स नै परिवर्तन गर्नमा केन्द्रित रहेको छ। पार्टीले त्यसबेलै निकालेको यस निष्कर्षको सान्दर्भिकता गएका 9 महिनाका घटनाक्रमले पुष्टि गरेको एमालेले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विभिन्न आन्दोलनपछिको उपलब्धि जोगाउनका लागि फेरि वामपन्थी एकता हुनुपर्ने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीको 73औं स्थापना दिवस तथा 172औं लेनिन जयन्तीका अवसरमा आज शुक्रबार माओवादी पार्टी कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा प्रचण्डले गणतन्त्रलाई कमजोर पार्दै जनताको घर दैलोमा पुगेको अधिकार खोज्ने षड्यन्त्र भइरहेको भन्दै माओवादी आन्दोलनका घटकहरू एक हुनुपर्ने बताएका हुन्। माओवादी आन्दोलन र क्रान्तिकारी कम्युनिस्टलाई विभाजन गरेर मात्रै आफ्नो प्रतिक्रियावादी सत्ताको पुनर्प्राप्ति हुन सक्छ भन्नेहरू र फेरि निरङ्कुश लाद्न खोज्नेहरू अझै पनि सक्रिय रहेकाले सजग रहनुपर्ने प्रचण्डको भनाइ छ। उनले हिजो विभाजित भएर गएका माओवादीमा पनि विभाजनको औचित्य पुष्टि हुन नसकेकाले फेरि कम्युनिस्टहरूको बीचमा ध्रुवीकरण हुन सक्ने जिकिर गरेका छन्। त्यस्तै उनले कम्युनिस्टलाई कमजोर पार्न खोजेकै कारण नेकपाको एकता टिक्न नसकेको तर्क गरेका छन्। अहिले नेकपा एमाले भित्र पनि राम्रा कम्युनिस्टहरू रहे पनि नेतृत्वमा गलत व्यक्ति पर्दा त्यहाँ रहेका इमान्दार कम्युनिस्टहरू त्यसको शिकार हुने खतरा रहेको प्रचण्डले आरोप लगाएका छन्। प्रचण्डले एमाले भित्रका इमान्दार कम्युनिस्टहरूले गलत प्रवृत्तिका विरुद्ध सङ्घर्ष गर्नुपर्ने उल्लेख गरेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भर्खरै मात्रै प्राप्त समाचार अनुसार नेपाली काङ्ग्रेसको कार्य सम्पादन समितिको बैठक स्थगित गरिएको छ। आजको बैठकमा स्थानीय चुनावका लागि उम्मेद्वार टुङ्गो लगाउने मुख्य एजेन्डा राखिएको थियो। दिउँसो 2 बजे सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा बोलाएको बैठक अन्तिम समयमा आएर स्थगित गरिएको हो। बैठकको नयाँ मिति र समय भने जानकारी गराइएको छैन। सत्तारूढ गठबन्धनमा काङ्ग्रेसलाई महानगरतर्फ 3 र 7 वटा उपमहानगरको प्रमुख भागमा परेको छ। सत्तारूढ गठबन्धन स्थानीय तहको निर्वाचनमा मिलेर जाने भएपछि नेकपा एमालेलाई फलामको चिउरा चपाउनु पर्ने देखिएको छ। नेकपा एमाले पनि एक्लै लड्न कसिए तापनि उसको हार भने निश्चित जस्तै देखिएको छ। कम्युनिस्टहरू काङ्ग्रेसमय भएको भन्दै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले माओवादी अध्यक्ष प्रचण्ड र माकुने भन्ने व्यक्ति कुनै पनि हालतमा कम्युनिस्ट नभएको आरोप लगाउँदै आइरहेका छन्। कुनै पनि हालतमा गठबन्धनलाई जित्न दिन नसक्ने उनको भनाइ छ र देशभरबाट बहुमतका साथ स्थानीय तहको निर्वाचन पनि हासिल गर्ने ओलीले ठोकुवा गरेका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतमा कुनै पनि संक्रामक रोग फैलिएसँगै नेपालमा समेत फैलिने गरेको अनुभवबाट नेपालमा पनि पुनः कोरोना संक्रमण फैलिने सरुवारोग विशेषज्ञहरूले बताएका छन्। भारतमा फैलिएपछि नेपालमा सम्भावित संक्रमणको जोखिमलाई नियन्त्रण गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सीमा नाका र अन्तर्राष्ट्रिय विमानस्थलको हेल्थ डेस्कलाई उच्च सतर्कता अपनाउन निर्देशन दिएको बताइएको छ। बिहिबार राष्ट्रिय एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले बिहिबार विज्ञप्ति मार्फत भारतमा कोरोना संक्रमण बढ्न थालेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र छिमेकी सीमा नाकाका सबै हेल्थ डेस्कमा उच्च सतर्कता अपनाउन निर्देशन दिएको बताइएको छ। हामीले प्रत्येक नाकालाई निर्देशन दिइसकेका छौँ। भारतबाट आउनेमा संक्रमण फेला परे जिन सिक्वेन्सिङ गर्छौँ। राष्ट्रिय एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डा चुमलाल दासले भनेका छन्। महाशाखाका अनुसार सीमा नाकाहरू सुनौली, पशुपति नगर, काकडभित्ता, रानी, इनरुवा, गौर, माडर, रसुवागढी, तातोपानी, जमुनाह, बेलहिया, कृष्णनगर, त्रिनगर, गण्डाचौकी, भित्ता मोड, झुलाघाट, पुलघाट, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका हेल्थ डेस्कलाई स्क्रिन र परीक्षण कार्यलाई उच्च प्राथमिकता राख्न सरकारले निर्देशन दिएको छ। भारतमा देखिएको संक्रमण नेपालमा आउने सम्भावना रहेको शुक्रराज ट्रपिकल तथा सौररोग अस्पतालका अनुसन्धानका शाखाका संयोजक डा शेरबहादुर पुनले बताएका छन्। चौथो पटक फैलिने अबको कोरोना संक्रमणको स्वरूप भने तेस्रो लहरकै रूपमा आउने उनको भनाइ छ। यो समाचार आजको नागरिक दैनिकमा छापिएको हो। दर्शक महानुभाव त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। वीरगञ्ज महिला बेचबिखनमा संलग्न एक अभियुक्तलाई प्रहरीले 32 वर्षपछि पक्राउ गरेको छ।
दुई महिलालाई भारतको मुम्बई कोठीमा लगी बिक्री गरेका पर्साको ठोरीका 57 वर्षीय विष्णुबहादुर थापालाई प्रहरीले बिहीबार पक्राउ गरेको हो। थापालाई उदयपुरको कटारी नगरपालिका 3 मा लुकीछिपी बसिरहेको अवस्थामा जिल्ला प्रहरी कार्यालय पर्साको टोलीले पक्राउ गरेको प्रहरी नायब उपरीक्षक ओमप्रकाश खनालले जानकारी दिएका छन्। थापाले 2046 भदौ 18 गते भारतको मुम्बई स्थित कोठीमा लगेर दुई महिलालाई बिक्री गरेको प्रहरीमा उजुरी परेको थियो। पर्सा जिल्ला अदालतबाट 2061 चैत्र 14 गते अभियुक्त थापालाई 10 वर्ष कैद र रु 25,000 जरिवाना सजाय भएको थियो, तर उनी भने घटनापछि फरार भएका थिए। पक्राउ परेका थापालाई जीव मास्ने र बेच्ने कसुरमा मुद्दा दर्ता गरी जिल्ला अदालत पर्सामा बुझाइएको छ। दर्शकबिन त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उच्च अदालत पोखरामा पल्साहाको निवेदनमाथि बिहीबार पेशी तोकिएको थियो, तर जिल्ला अदालत नवलपुरमा उनको बगपत्र चलिरहेकाले सुनाइको सम्भावना टरेको छ। यसअघि जिल्ला अदालतबाट मगाएको कैफियत प्रतिवेदन उच्च अदालतमा नपुगेको पलका वकिल वरिष्ठ अधिवक्ता कमला मोहन वाग्लेले जानकारी दिएका छन्। जिल्ला अदालत नवलपुरमा बगपत्र भइरहेकाले पनि बिहीबारको सुनाइमा पल शाह पक्ष उपस्थित हुन नसक्ने बताइएको थियो। आज शुक्रबार पनि उपस्थित नभएको भने अहिलेसम्म जानकारी आएको छैन। बगपत्रका लागि पललाई बुधबार नवलपुर अदालतमा उपस्थित गराइएको थियो। जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएपछि पलले उच्च अदालत पोखरामा निवेदन दिएका थिए। आफूलाई थुना बाहिरी राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने पलको माग छ। पल शाहलाई धरोटीमा छाडेर अथवा साधारण तारिकमा छाडेर मुद्दाको पूर्वपक्ष गर्न माग गरेको वाग्लेले बताएका छन्। यसअघि चैत्र 16 गते उच्च अदालतमा प्रारम्भिक सुनाइ भएको थियो। अदालतले शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउने जिल्ला अदालतको कैफियत प्रतिवेदन माग गरेको छ। दुवै जिल्ला अदालतले थुनामा पठाउन आदेश दिएपछि सँगै राखेर मुद्दा हेर्ने तयारी छ। तनहुँ जिल्ला अदालतले प्रतिवेदन पठाए पनि नवलपुरको भरे कैफियत प्रतिवेदन उच्च अदालतमा पुगेको छ। यता उच्च अदालतमा मुद्दाको पेशी तोकिएको अघिल्लो दिन पीडित नाबालिकाले नवलपुर अदालतमा बगपत्र सकिएको छ। यसअघि जारी र अभियोग जनका अम्योजनमा भएको भन्दा पीडितले फरक बयान दिएकी छिन्। उनले दुवै जिल्ला अदालतमा गरिएको बगपत्रमा आफूमाथि पल शाहले कुनै पनि करणी नगरेको बताएकी हुन्। पल शाह पक्षका वकिल भने पीडितले नै होइन भनिसकेपछि अब अदालतले थुनामा राख्न नहुने बताएका छन्। बलात्कार होइन भन्ने कुरा पहिले नै देखिन्थ्यो। पीडितका धेरै कुरा बुझिएका थिए। ती प्रश्न हामीले अदालतमा पनि उठाएका थियौँ। वरिष्ठ अधिवक्ता कमला मोहन वाग्लेले भने, तर पीडित प्रभावित भइदिएपछि जिल्ला अदालतले थुनामा पठाउन आदेश दिएको थियो। अब बलात्कार होइन भन्ने पुष्टि भइसकेको छ। जाहिरवालाले पनि पीडितकै जस्तो अदालतमा बयान फेरेका छन्। त्यति बेला पल शाहले जबरजस्ती करणी गरेको थाहा पाएपछि कानुनी उपचारमा जान सल्लाह दिएको बयान दिएका गायक दुर्गेश थापाले पनि अहिले घटनाबारे आफूलाई केही थाहा नभएको भन्दै रोएका छन्। जाहिरवाला र पीडितले जस्तै अन्य साक्षीले पनि बयान फेरिरहेका छन्। पीडितका बुबाको तनहुँमा बगपत्र सकिएको छ। उनले सामाजिक सञ्जालमा आएका विषयलाई लिएर आफूमाथि जाहेरी दिन दबाब आएको भनेका थिए। उनले छोरीमाथि करणी नभएको अहिले आएर थाहा भएको भन्दै मंगलबार अदालतमा पल शाह निर्दोष भएको बयान दिएका हुन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आजबाट देशभर एससीको परीक्षा सुरु भएको छ। यस वर्षको परीक्षामा 5 लाख भन्दा बढी परीक्षार्थी सहभागी छन्। एससीका परीक्षा नियन्त्रक अर्जुन रायमाझीले परीक्षाका लागि देशभर 2007 परीक्षा केन्द्र निर्धारण गरिएको जानकारी दिएका छन्। उनले यस वर्ष 11,615 विद्यालयबाट नियमिततर्फ छात्र 1,57,914 र छात्रा 2,57,053 जना गरी कुल 5,14,967 परीक्षार्थी परीक्षामा सहभागी भएका छन्। 2 वर्षदेखि रोकिएको ग्रेड वृद्धितर्फ 11,454 विद्यार्थी र प्राविधिक धारका तर्फबाट 279 विद्यालयका 14,564 विद्यार्थीले पनि एसई दिएका छन्। परीक्षाका सबैभन्दा कम मनाङबाट 43 जना विद्यार्थी सहभागी भएका छन्। 2 वर्षपछि एसई दिएपछि विद्यार्थीहरू खुसी भएको बोर्डले जनाएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मुलुकको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध विमानस्थल सञ्चालनमा आएको छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको विमानस्थलमा शुक्रबारदेखि व्यावसायिक उडान सुरु भएको हो। यसको 2071 माघमा शिलान्यास भएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 70 वर्षपछि नयाँ अन्तर्राष्ट्रिय विमान थपिएको छ। हालसम्म अन्तर्राष्ट्रिय उडान कारणवश डाइभर्स गर्नुपर्दा भारत वा बङ्गलादेश नै पुर्याउनु पर्थ्यो। काठमाडौँबाट डाइभर्स हुने जहाज प्राय
कलकत्ता, बनारस र ढाका जाने गरेका छन्। साना जहाज भए पनि पटना जाने गर्दछन्। तर अब अन्तर्राष्ट्रिय उडान भर्ने जहाजको विकल्प अवतरणका लागि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई लिन सक्ने प्राधिकरणका प्रवक्ता देवचन्द्रलाल कड़ले बताएका छन्। अब अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीले विकल्पका रूपमा गौतम बुद्ध विमानस्थललाई उल्लेख गर्न सक्नेछन्। प्रवक्ता कड़ले भने यो विमानस्थल अब औपचारिक रूपमै खुला भएको बताएका छन्। भौतिक निर्माण सकिएपछि फागुनमै क्यालिब्रेसन यान्त्रिक परीक्षण उडान भइसकेको छ। त्रिभुवन विमानस्थलले कोरोना अघिसम्म वार्षिक 72 लाख यात्रुको भार वहन गरेको थियो। अहिले गौतम बुद्ध विमानस्थलले वार्षिक 20 लाख र दोस्रो टर्मिनल भवन निर्माणपछि वार्षिक करिब 70 लाख यात्रुलाई सेवा दिन सक्ने बताएको छ। यो विमानस्थलको लागत 31 अर्ब पुगेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान भर्नका लागि जजिरा एयरले अनुमति पाएको छ। कुवेतको एयर जजिरालाई पहिलो उडान अनुमति दिएको प्राधिकरणका प्रवक्ता कडबहादुरले जानकारी दिएका छन्। हालसम्म जजिराले मात्र उडान स्वीकृति लिएको उनको भनाइ छ। जजिरा एयरले सोमबार, बुधबार र शुक्रबार उडान भर्नेछ। त्यसैगरी जजिरा एयर जेठ 2 गते राति 1:30 बजे गौतम बुद्ध विमानस्थलमा अवतरण गर्ने र 2:30 बजे कुवेत फर्किने समय तालिका तय भएको बताइएको छ। अरू अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीले हालसम्म उडान अनुमतिका लागि निवेदन नदिएको कड़ले बताएका छन्।